त्यसले हामीले मजाले पखाल्नुपर्छ हामीले चिम्टाको सहायताले यसलाई पखाल्नुपर्छ किनभनेदेखि यसमा झुस हुन्छ फेरि हामीलाई लाग्न सक्छ त्यही भएर मैले यसलाई चाहिँ चिम्टाको सहायताले यसरी पखालिरहेको छु अब हामीले यो सिस्नु टिपेर ल्याएर यहाँ केलाएर पखालेर रेडी गरिसकेको छौँ अब सिस्नु पकाउनको लागि चाहिने सामग्रीहरूलाई चाहिँ म यहाँ प्रस्तुत गर्दैछु सिस्नुको तरकारी पकाउन चाहिने सामग्रीहरू यस प्रकार रहेका छन् जस्तो सिस्नु नुन स्वाद अनुसार तेल मेथीको दाना खोर्सानी लसुन छोडाएर राखेको केस्रा जिम्बु र यहाँ मैले टिमुर लिएको छु र विशेष छुटाउन नहुने एउटा कुरा हो यो मकैको पिठो अब चाहिँ हामीले आगो बालेर पानी तताउँछौँ जबसम्म त्यहाँ पानी तात्छ म चाहिँ यो खुर्सानी लसुन नुन र टिमुर राखेर यसलाई मिक्सरमा पिस्छु अब मेरो मिक्सर यहाँ यसरी तयार भइसकेको छ र यता पानी पनि तातिराखेको छ यो तातिराखेको पानीमा मैले 2 चम्चा मकैको पिठो मिसाउँछु यसरी पिठो मिसाउने र यसलाई मजाले चलाउने अब हामी यो सिस्नुलाई यहीँ हाल्छौँ मजाले चलाउँछौँ अब उम्लिरहेको पानीमा हामीले सिस्नु हाल्यौँ अब भने यसलाई हामीले छुप्नुपर्छ र 5-10 मिनटसम्म मजाले पकाउनुपर्छ यसलाई चाहिँ हामीले बिचबिचमा चलाउँदै गर्नुपर्छ हाम्रो सिस्नुको तरकारी त्यहाँ पाकिराखेको छ अब चाहिँ म यहाँनिर 1 कप तातो पानी राखेर 2-3 चम्चा जति यो मकैको पिठो यहाँ राखेर घोल्छु यसलाई हामीले हाल्न साथ घोलिहाल्नुपर्छ होइन भने डल्लो पर्ने डर हुन्छ यसलाई चाहिँ हामीले बिचबिचमा मजाले यसरी खोड्नुपर्छ जसले गर्दा चाहिँ यो सबै अलिकति पत्ता चाहिँ नरहोस् लिक्विड होस् अब यसलाई हामीले यसरी चलाउने हेर्नुहोस् त यो एकदमै पातलो लिक्विड भइसकेको छ अब यसमा चाहिँ हामीले अघि मैले त्यो जुन घोलेर राखेको थिएँ मकैको पिठो त्यो फेरि मिसाउँछौँ यो मैले तातो पानीमा अघि घोलेर राखेको थिएँ त्यस्तै यो खोर्सानी र लसुनको पेस्ट पनि मैले अघि राखेको थिएँ यो पनि हाल्छु हेर्नुहोस् त यो हेर्दै रहर लाग्दो अनि मिठो देखिएको छ र खानमा पनि एकदमै मिठो हुन्छ यो अब हामी यसलाई 5 मिनट जति पकाउँछौँ अब चाहिँ हाम्रो सिस्नु खानको लागि रेडी भइसकेको छ अब यसलाई हामीले झिकेर तल राख्छौँ अब चाहिँ हामी प्यान तताउँछौँ र त्यसमा तेल हाल्छौँ अब तेल तातिसकेको छ अब चाहिँ हामी मेथी हाल्छौँ त्यसपछि अब हामी जिम्बु हाल्छौँ अब यसले चाहिँ हामीले यो सिस्नु पकाएको तरकारी चाहिँ धान्नुपर्ने हुन्छ अब भने हाम्रो सिस्नु खानको लागि रेडी भइसकेको छ अब यसलाई म सर्भ गर्छु